परीक्षण गर्यो जवान मान्छेलाई तीन दिन भित्र कोरोना लागेका कोरोनाले एकदम चाहिँ मरण लाग्यो भनेका आत्महत्या गर्न खोजेका एकदम फर्स्ट लागिसकेकालाई खाएर खुवाएर हेर्यो उनीहरूको अन्तर्वार्तै छ हामीसँग जुम्लातिर यसलाई चाहिँ गनाउने झार भन्छन् ए जुम्लातिर गनाउने झार यसलाई चाहिँ कसै कसैले चाहिँ नि यो संस्कृत भाषामा हजुर जुन हाम्रो भाव प्रकाश निघन्टु भन्ने किताब छ निघन्टुमा हजुर हजुर निघन्टुमा यसलाई चाहिँ नि एउटा चाहिँ नि सुगन्ध वस्तुका भनिया रहेछ अनि त्यसपछि गएर कसैले यसलाई चाहिँ नि भक्तपुरमा एकजना साथीले यसको नाम कस्तुरी भने हजुर कसैले भुइँ कस्तुरी भन्ने कसैले केही भन्छ यो पाइन्छ चाहिँ अब स्थानीय रूपमा जहाँ पनि पाइन्छ मेचीदेखि महाकालीसम्म जताततै पाइन्छ नपाइने ठाउँमा हाम्रो अभियन्ताले सिकाइदिन्छन् अगाडि जसले नराम्रो बुटी खाए तिनीहरूलाई कोरोनै लागेन यो यो बुटी खानेलाई कोरोनै भयो एकचोटि मात्रै खाएकोलाई कोरोना एक वर्षसम्म कुनै फ्लूले असर गर्दैन अहिले देशमा विदेशीहरूले 12 बजी अन्तर्गत बाहिरबाट पठाएको सरकार छ विदेशी भ्याक्सिनको लागि काम गर्छ भ्याक्सिनको लागि अरबौँ रुपियाँ दिन्छ हामीले बिरामी ठिक गरिरहेका छौँ हामीलाई सरकारले सोधेका पनि छैन केही मतलब पनि छैन सरकार छैन उल्टो चाहिँ यिनीहरूले चाहिँ नचाहिँ त जडीबुटी घाँसपात खुवाएर चाहिँ मान्छेलाई बेकु बनाइरहेछन् भनेर उपचार गर्नका लागि उनी अब हामीले ग्यास्ट्रिकका लागि मान्छेलाई 10 दिन खायो भने ग्यास्ट्रिक जस्तो सुकै गइहाल्छ यसले है अब यो 10 दिन खायो भने जस्तो सुकै चाहिँ यो ऊ छ नि पाइल्स गइहाल्छ तर कुनै कुनै रोग कस्ता छन् भने विशेष गरेर मुख्य गरेर कस्तो खालको रोगलाई चाहिँ यसले बढी त्यो गर्छ दर्शकवृन्द नमस्कार स्वागत छ तपाईँहरूलाई गजब शर्मा हामी चाहिँ यति बेला हाम्रो वरिष्ठ हाम्रो पत्रकार अनि यसै गरी इतिहासकार हाम्रा चाहिँ प्रेम कैदी सरको घरमा आएका छौँ निवासमा यहाँ आइराख्दाखेरि हामी आज चाहिँ अलिक फरक विषयमा नै उहाँसँग कुराकानी गर्नेछौँ के किन भन्दाखेरि यो 1008 रोगको लागि चाहिँ रोगलाई निवारण गर्न सक्ने एउटा जुन अर्ग्यानिक हाम्रै घर आसपासमा पाइने जुन नररी बुटीको विषयमा चाहिँ हामीले एकदम नजिकबाट एउटा राम्रो भिडियो बनाउने उद्देश्यले र यसले के कुन कसरी खाने यो कहाँ पाइन्छ यसलाई चाहिँ कसले के भन्छ कुन कुन ठाउँमा स्थानीय भाषाहरू आफ्नै खालका भाषा त रहन्छन् नै र यो कसरी उत्पत्ति भयो यसलाई कसले नाम दियो भन्ने विषयमा अनि यो केमा राखेर खाइन्छ यी यावत कुराहरूदेखि लिएर यो अहिलेको यो तत्कालीन यो पेन्डामिक कोरोना यो जुन COVID-19 छ यो विषयमा पनि र भ्याक्सिनका विषयमा पनि उहाँसँग छोटो भलाकुसारी गर्नेछौँ र यो चाहिँ कुनै हामी राजनीतिक तरिकाले अन्य यो तत्कालीन समसामयिक विषयमा भन्दा पनि यो विशेष गरेर नररी बुटीको विषयमा चाहिँ आजको यो छोटो मिठो भिडियो तपाईँहरूकोमा चाहिँ हामीले पस्किँदैछौँ हामीसँग हुनुहुन्छ प्रेम कैदी सर सरले के कुरा भन्नुहुन्छ है यो नररी बुटी हो र यो मेरै यहाँ म अहिले रानीवन भन्ने ठाउँमा बस्छु यहाँ यो वनस्थली नजिक र यहाँ चाहिँ बारीमा जति पनि पाउँछ यो बाटोमा बाटोघाटोमा जताततै यो नेपाल अधिराज्यभरि पाउँछ र विश्वव्यापी रूपमा पाउँछ अमेरिकामा यसलाई एपाजोट भन्छन् र यो चाहिँ अमेरिकन साइन्टिस्टहरूले यसलाई चाहिँ नि खास गरी इम्युनाइजर यो शक्ति प्रदान गर्ने भनेर भन्छन् यसलाई हामीले यसरी चाहिँ नि गुटमुट्याएर यसलाई यसो गरेर यसरी केरा लिएर केरा पनि यसरी मिनेर यस्तो अब मैले अहिले 5 पात लिएको छु र केराभित्र हालेँ यस्ता 5 डल्ला खाएँ भने 25 पात खानुपर्छ बिहान खाली पेटमा एउटै डल्ला खाए पनि हुन्छ एउटा डल्ला होइन यस्तो 5 डल्ला खानु पर्यो ए हजुर यो मैले 5 पात हालेँ अब यस्ता 25 पात 5 डल्ला यसरी खायो भने यो चाहिँ जिब्रो चाहिँ अलिकति बाहिर निकाल्ने जिब्रोको पछाडि क्या ए नचपाउने सट्टै निल्ने निले मैले यसरी चाहिँ नरारी बुटी निलिन्छ नरारी बुटी खाने तरिका यो हो नरारी बुटीले दाँत नलगायो भने दाँत अलि हल्लिन्छ भनेर राष्ट्रगुरु योगी नारायणनाथले सिकाउनु भएको तरिका हो यो र यसले 1008 रोग निको गर्छ भन्नुभएको थियो योगीजीले र यो खाँदाखेरि ख्याल गर्नुपर्ने कुरो के हो भन्दाखेरि खाना खानुभन्दा अगाडि बिहान पनि खाना खानुभन्दा अगाडि बेलुका पनि यो 2 खाने 50 पात खाने र यसले चाहिँ नि मैले किन यो खुवाउँछु भन्दाखेरि जस्तो भाइरल फिभरको कुनै औषधि छैन सिटामल खाएर हुँदैन
पसिना पसिना आउने एकदम धेरै ज्वरो आउने मान्छेले नरहरी बुटी खायो भने डेढ घन्टामा यो नरहरी बुटी चाहिँ डेढ घन्टामा ज्वरो साफ पनि हुन्छ। मलाई पनि कति कति मलाई याद आयो हजुरले आज यो देखाइराख्दाखेरि अब बाहिर पानी परिरहेछ त्यो कारणले गर्दा पनि हामी बाहिर प्रत्यक्ष रूपमा यो बर्सातको समय छ त्यस कारणले गर्दा हामीले अलि सम्भव भएन नत्र हामी यो फिल्डमै गएर प्रेम सर हामीहरू गएर नै देखाइदिन्थ्यौँ हजुरहरूलाई तर सकेसम्म हामीले एकदमै जुम गरेका छौँ योबाट पनि तपाईँहरूले चिन्न सक्नुहुन्छ होला यो नररी बुटी सम्मान छ हाम्रो योगी नररीनाथलाई जो उहाँकै नामबाट रह्यो यो बुटीको नाम हो उहाँकै नामबाट नत्र होइन नेपालीहरूले यो खासमा स्थानीय भाषामा कसैले के भन्ने होइन यो के छ यो प्रचलन अनुसार भेग अनुसार फरक फरक के छ फरक फरक ए कहीँ कसैले केही भन्ने जुम्लातिर यसलाई चाहिँ गनाउने झार भन्छन् ए जुम्लातिर गनाउने झार अँ यसलाई चाहिँ नि कसै कसैले चाहिँ नि यो संस्कृत भाषामा हजुर जुन हाम्रो भाव प्रकाश निघन्टु भन्ने किताब छ निघन्टुमा हजुर निघन्टुमा यसलाई चाहिँ नि एउटा चाहिँ नि सुगन्ध वस्तुका भने रहेछ सुगन्धित एउटा बुटी भनेर भनेको हजुर अनि त्यसपछि गएर कसैले यसलाई चाहिँ नि भक्तपुरमा एकजना साथीले यसको नाम कस्तुरी भने हजुर कसैले भुइँ कस्तुरी भन्ने कसैले केही भन्ने ठाउँ अनुसार फरक फरक नाम दिने हजारौँ नाम भएको हुनाले मैले यसलाई के गरेँ भने योगी नरहरी बाबाले सिकाउनु भएको हुनाले हामीलाई हजुर हजुर र उहाँले पत्ता लगाउनु भएको उहाँले यसको सुगन्ध कस्तुरीको जस्तो भएको हुनाले यसलाई यसरी सुन्नुभयो उहाँले चाहिँ यो कस्तुरीले के गर्छ भन्दाखेरि कस्तुरीले एक फ्लू ठिक गर्छ भनेपछि हामीले सबभन्दा पहिले के फ्लूमा युज गऱ्यौँ सार्समा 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 यो फ्लू सार्स आयो छरछिमेकमा मान्छे बिरामी हुन थालेपछि मैले घरका सब परिवारलाई खुवाएँ हजुर र खुवाएपछि एक मात्र खुवाएको कसैलाई सार्स भएन तर एउटा बच्चाले चाहिँ निलेन छ ए थुक्दिएछ हामीलाई झुक्क्याएर उसलाई चाहिँ सार्स भएपछि उसले नरहरी बुटी खान्छु भन्यो नरहरी बुटी खुवाइदिउँ सार्स ठिक भइगयो अनि सार्स पनि फ्लू हो र कोरोना पनि फ्लू हो कोरोनाको विषयमा अलिकति जोड्यौँ अनि कोरोनामा पनि मैले त्यसपछि गएर त्यो पनि फ्लू भएको हुनाले यसलाई जरुर यसलाई ठिक गर्नुपर्छ भनेर अनि कोरोनामा पनि हामीले यसलाई प्रयोग गर्दाखेरि यो जतिले अगाडि जसले नरहरी बुटी खाए तिनीहरूलाई कोरोनै लागेन यो यो बुटी खानेलाई कोरोनै भयो एकचोटि मात्र खाएकोलाई कोरोना एक वर्षसम्म कुनै फ्लूले असर गर्दैन एकचोटि मात्र खाइयो एकचोटि मात्र खायो भने खानु पऱ्यो 25 पात खानुपर्छ एकचोटिमा 25 पात खानुपर्छ ल म 25 पात बनाइदिन्छु है त एकपल्ट यसरी यो यसलाई गोलो पातको डल्ला बनाउनु 5 पातको डल्ला बनाउने हो अब यो धेरै सानो भएको हुनाले यसलाई मैले 10 पातको जतिको डल्ला बनाइदिन्छु यहाँले खाने 3 डल्ला खायो भने 25-30 पात हुन्छ भइहाल्यो अनि त्यसरी चाहिँ के छ भन्दाखेरि बिहान र बेलुका खाने खाली पेटमा खाने अनि 25 पात अनिवार्य खाने अब हामीले ग्यास्ट्रिकका लागि मान्छेलाई 10 दिन खायो भने ग्यास्ट्रिक जस्तो सुकै गइहाल्छ यसले है अँ अब यो 10 दिन खायो भने जस्तो सुकै चाहिँ नि यो ऊ छ नि पाइल्स गइहाल्छ तर कुनै कुनै रोग कस्ता छन् भने विशेष गरेर मुख्य गरेर कस्तो खालको रोगलाई चाहिँ यसले बढी त्यो गर्छ कि अब डायबिटिज यसले ठिक गर्छ यसले चाहिँ पाइल्स ठिक गर्छ ग्यास्ट्रिक ठिक गर्छ यसले अब यो कतिपय क्यान्सर लागेका बिरामीलाई पनि यसले ठिक गर्यो र जस्तो सुकै बिरामीलाई पनि यसले ठिक गर्छ र खाली पेटमा खानु पर्यो धेरै मात्रा खानु पर्यो पोस्टेटहरू ठिक भयो अब हामीले चाहिँ नि सबभन्दा पहिलो पोस्टेट ठिक भएको कर्णेल हेमपुनको हो र हामीले चाहिँ नि जति पनि रुगा त रुगा तुरुन्तै ठिक गर्छ र हाँ गरौँ जिब्रोको पछाडि राखौँ र हाँ गरौँ हाँ गरौँ र ट्याक्क जिब्रोको पछाडि जिब्रो तानौँ म बाहिर पछाडि राखौँ ढिँडो खाएको जसरी खाउँ न हो सट्ट गयो गयो 10 वटा पात एकैचोटि अब अर्को 10 पात बनाउँछु अब यसरी नरहरी बुटी चाहिँ खाने तरिका यो हो र नरहरी बुटी चाहिँ खाँदाखेरि पाइन्छ चाहिँ अब स्थानीय रूपमा जहाँ पनि पाइन्छ मेचीदेखि महाकालीसम्म जताततै पाइन्छ नपाइने ठाउँमा हाम्रा अभियन्ताले सिकाइदिन्छन् हरेक ठाउँमा हाम्रा अभियन्ता छन् मेचीदेखि महाकालीसम्म हाम्रा अभियन्ताहरू छन् उनीहरूले जताततै र फेरि नरहरी बुटी भन्ने नि शुल्क हो
हामीले कोरोना अवधि भरि सुन्नु न यो विषयमा कुरा गरिराख्दाखेरि चाहिँ अब खाँदै पनि गरौँ बनाउँदै पनि गरिराख्नु भएको छ भनिराख्नु भएको छ धेरै धेरै धन्यवाद सरलाई जो यो नरेली गुटी चाहिँ मैले उहाँहरूले नै बनाएको अहिले किनकि बाहिरको एउटा खालको चाहिँ मौसम पनि त्यस्तै भावनाले हामी यहीँनिरै घरभित्रै बसेर उहाँले लिएर आएको गुटीलाई चाहिँ हामी खाँदैछौँ र यसरी हजुरहरूलाई भिडियो बनाएर देखाउँदैछौँ र यो यसले चाहिँ मैले हजुरको केही समय अगाडिको अन्तर्वार्तामा हेरेको थिएँ यो कोरोना सम्बन्धीको कुराहरूमा कोरोना पनि यसले ठिक गर्यो अगाडि आफै परीक्षण गर्यो जवान मान्छेलाई तिन दिनभित्र कोरोना लागेका कोरोनाले एकदम चाहिँ मरण लाग्यो भनेका आत्महत्या गर्न खोजेका एकदम लागिसकेकालाई खाएर खुवाएर हेऱ्यौँ उनीहरूको अन्तर्वार्तै छ हामीसँग लागेका मान्छेहरूको अन्तर्वार्ता दस पात अब पाँच हो मैले अब दस अरू दस खाए पनि केही यसको साइड इफेक्ट छैन किनभने यो त घाँस न हो जिब्रो यसरी निकाल्ने हो जिब्रो पछाडि राख्ने सल्ट निल्ने अनि यसरी निल्ने पच्चिस पात खाएपछि के भयो त अब एकपटक खाए पनि यसले एकपटक खायो भने एक वर्षसम्म कोरोना गयो होइन त्यसैले गर्दाखेरि आनन्द हुने भयो मैले खाएँ यहाँ भागोभरि खाएरै सक्दिन थालेँ होइन केही छैन अनि त्यसपछि गएर हामी अहिले गएर म एकछिनमा गएर अनि अर्को कुरा मैले बारीमा टिपेर ल्याइहाल्छु ए हेरेरै पाइन्छ नजिकै पाइन्छ पानी रोक्यो भने किनकि बाहिर पानी पनि परिरहेको छ होइन त्यो कारणले गर्दा पनि यो अलिकति सम्भव भएको छैन हामी बाहिरै गएर प्रत्यक्ष रूपमा हजुरलाई बोट नजिकबाट देखाएर त्यो गर्नुलाई अनि जुम गरेर काटेर यसरी त्यो देखाउनुलाई अलिकति सम्भव भएन तै पनि हामीले नजिक नजिकबाट देखाएका छौँ त्यो हजुरले बुझ्नुभयो होला म खाइदिएँ ओके मैले खाएँ ल अब एकदमै अब पछि त्यो खाइसकेपछि लास्टमा यसरी केरा चबाएर खानुपर्छ चपाएर है यो चबाएर त्यहाँ कतै केही नरहरी गुटीको केही पात सात केही अड्केको चाहिँ त्यो थियो भने त्यो सब जान्छ अब यो भयो खासमा चपाएर नचपाएर खाइनुको पछाडि चाहिँ के भन्नुभयो अरे र यसको अब नचपाएर खानुको पछाडि के हो भन्दाखेरि योगीजीले के भन्नु भने दाँत हल्लाउँछ यसले दाँत हल्लिने अलि समस्या छ तर अहिले हामीले के पायौँ भन्दाखेरि यसलाई स्पेनिस धनिया भन्दो रहेछ भातसँग खाँदो रहेछन् अमेरिकामा यसको चाहिँ मेक्सिकन टी पनि भन्दा रहेछन् यसै बन्दो रहेछ हामीले भिडियोमा मेक्सिकन टी हामीले भिडियो देखाइरहँदाखेरि हामीलाई चाहिँ प्रेम सरले पठाइदिनु भएको एकदम राम्रो क्लियर फोटो पनि छ त्यो पनि यता म बोलिराख्दा हाम्रो छेउतिर त्यो पनि हुनसक्छ यो विषयमा चाहिँ यसले 1008 रोगहरू निको पार्छ योगीजीले भन्नुभयो योगीजीले 1008 अब अहिले हामीले जे रोगमा यो प्रयोग गरे पनि अब कोरोनाको लागि COVID-19 को लागि त यो प्रत्यक्ष रूपमा उहाँहरूले प्र्याक्टिकल्ली नै गर्नुभएछ यो कुराहरू पनि यो कोरोना ठिक पार्ने औषधि भन्न सकिन्छ र कोरोना मात्रै होइन कि कोरोना मात्रै छैन नि कोरोना पनि कैयौँ भेरिएन्टमा आइरहेछ कोरोना लगायत अरू कैयौँ प्रकारका फ्लूहरू छन् बजारमा हो त्यस्तोको लागि नरहरी बुटी खुवाइदियो भने अब नलागेकोले खायो भने त्यो एक वर्षमा रोकियो एक वर्षभन्दा पनि बढीको लागि लागेकोले खायो भने लागेकोले खायो भने त्यो तुरुन्तै यसले च्याप्दै लान्छ एकजना मैले यसले निखार्दै लान्छ बाजुराका पूर्व सांसद हिकमन्द बहादुर साईले खुवाएँ उनको जिउ दुख्ने ज्वरो आउने उनलाई चाहिँ असाध्यै केही खान मन नलाग्ने उल्टी आइरहने त्यस्तो थियो कोरोना खाँदै गएँ त्यो पेल्लै लग्यो कोरोनाले 10 दिनमा साफ उहाँको अनुभव उहाँले सुनाएको मलाई माननीय हिकमन्द बहादुर साईले अरू यहाँ छ नि धेरै जसो मेरा साथीका र अलिकति यो विषयमा चाहिँ मैले प्रेम सरले देखाइराख्नु भएको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ नजिकबाट यस्तो छ यसको पात यस्तो हुन्छ नभए हामीले फोटोमा पनि देखाएका छौँ यो जहाँ तै पनि पाइन्छ जुनसुकै ठाउँमा पनि पाइन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसले 1008 रोगहरू ठिक पार्छ सँगसँगै यसलाई नररी बुटी भन्नुको कारण चाहिँ योगी नरेन्द्रनाथले चाहिँ यसलाई चाहिँ एउटा नाम दिनुभयो उहाँले पत्ता लगाउनु भयो होइन यो कारणले गर्दा पनि यसलाई र स्थानीय भाषामा त अब कतै उहाँ आफै भन्नुभयो प्रेम सरले उता जुम्लातिर चाहिँ यसलाई गनाउने झार पनि भनिन्छ होइन अब हाम्रोतिर किरा मार्ने पनि भनिन्छ यो ठाउँ अनुसार फरक फरक हुँदो रहेछ यसको नाम चाहिँ होइन हजुरहरूले देख्न सक्नुहुन्छ नजिकबाट हेर्नुभयो भने जाँदै पनि हजुरको घर छर छिमेकमा बारीको कामनादेखि लिएर बाटोको डोबाटोको छेउतिर जाँदा पनि भेटिन सक्छ यो खाने तरिका टिप्ने यसरी नै हो होइन साग टिपे चाहिँ साग टिपे चाहिँ साग टिपे चट्ट चट्ट टिप्ने टिपेर आएर चाहिँ यो भने साग अब यो साग जति खाए पनि भयो यसको साइड इफेक्ट छैन अनि यसलाई खाने तरिका चाहिँ केरा केरा चाहिँ केरामा राखेर चट्ट खाने टक्कटक्क पातहरू टिपेर मैले खाइसकेको छु त्यसरी होइन पात मात्रै खाने अरू केही नखाने पात मात्रै खाने डन्डा नखाने डन्डा नखाने पात मात्रै खाने हो
यसले चाहिँ अब उहाँहरूले कोरोनाको बिरामीलाई पनि परीक्षण गरिरहेको छ। टाउको दुख्ने रोग यसैले ठिक पार्यो, घाँटी दुख्ने रोग यसैले ठिक पार्यो, ग्यास्ट्रिक यसैले पार्यो, ग्यास्ट्रिक यसैले ठिक पार्यो, पेटका अनेक प्रकारका रोगहरू यसले ठिक पार्यो, फ्लूहरू सबै यसले ठिक पार्यो, र कतिसम्म भने घाउमा पनि जस्तो जनावरकै घाउमा पनि यो नरहरी गुटी निचारेर यसको झोल हालिदिएपछि त्यहाँ घाउहरू ठिक हुने। यसो यसलाई परीक्षणको लागि होस् अर्थात् यसलाई संरक्षण गर्नको लागि होस् त्यस्तो कुनै पहल कदमी चाल्नु भएको छैन? होइन, पहल कदमी चाल्ने कुनै ठाउँ छैन। एउटा चाहिँ स्वास्थ्य मन्त्रालय नाम राखिएको फार्मास्युटिकल मन्त्रालय छ, त्यसले त्यो केमिकलका व्यापारीहरूको एजेन्टको काम गर्छ र कमिसन खाने काम गर्छ। त्यो नेपालमा कुनै त्यस्तो नेपाली जनताको लागि नेपाली तरिकाले रोगहरू समाप्त गर्ने कुनै प्रकारको त्यस्तो निकाय नै छैन। अनि यो भनिराख्दाखेरि यसको मतलब यो हुन त सबैले लिन पाउने भयो यसको फाइदा त, होइन? फाइदा लिइरहेका छन्, फाइदा लिन पाउने भयो, तर तपाईँहरूको यसलाई चाहिँ अलिकति अझ व्यवस्थित बनाउन पाए, एउटा चाहिँ हुन्छ नि यसलाई एउटा औषधिको आयुर्वेदको रूपमा चाहिँ सबै हरेक जनतालाई देशै अव्यवस्थित भइरहेको बेला, देश भाँड भैलो भइरहेको बेला, देशमा अराजक अवस्थामा देश चाहिँ कति बेला देश रहने कि नरहने भन्ने अवस्था आइरहेको बेला नरहरी बुटीको व्यवस्था गर्ने कि राष्ट्रको व्यवस्था गर्ने? तर यो यसले चाहिँ जुन कोरोना समेत ठिक पार्ने र यस्तो खालको फलदायी छ यसलाई त अलिकति मैले भनिरहेको छैन, जसलाई कोरोना भयो भनियो तपाईँले भन्नुभयो, कोरोना जसले भने ती कोरोना भएर एकदम सिकिस्त भएका मान्छेहरूले आफैले हामी यति दिनमा ठिक भयौँ यसले ठिक गर्छ भनेर उनीहरूले अन्तर्वार्ता लर्निङ बाई डुइङ भन्छ नि, हजुर हामीले लर्निङ गऱ्यौँ, ओहो कोरोना ठिक हुँदो रहेछ भने